नमस्कार। हामीले कुनै विषयमा रहेर काम गर्दा छिटो वा छरितो तरिकाले गर्न सबैको चाहना हुन्छ। त्यसै गरी एमएस एक्सेलमा डाटा एन्ट्री लगायत विभिन्न काम गर्दा सिरियल नम्बर आवश्यक हुन्छ। हामीले सिरियल नम्बर बारम्बार टाइप गर्नु र फर्मुला प्रयोग गरेर अटो सिरियल नम्बर बनाउनु धेरै डिफ्रेन्ट छ। त्यसैले आज हामी गर्न जाँदैछौँ फर्मुला प्रयोग गरेर अटो सिरियल कसरी बनाउने। ओके, इफ फर्मुला D3 डबल इन्भर्टेड कमा दुईवटा छ नि त। यदि यो दिएको चाहिँ के हो भन्दाखेरि यो चाहिँ यदि यो सेल खाली ब्ल्याङ्क भए अर्को सेल पनि ब्ल्याङ्क हुने। यो काउन्टर छ नि त, यो काउन्टर चाहिँ काउन्ट गर्ने है, काउन्ट पनि हुन्छ नि त हो। त्यसको लागि अनि यो D3 आएको छ नि। अब फेरि अगाडिको D3 ले चाहिँ हामीले F4 प्रेस गरेर हामीले सेभ गर्नुपर्छ ताकि चेन्ज नहोस्। ओके, धन्यवाद।